यो भिडियो हेर्नुस् अनि तपाईँ पनि कमाउनुहोस् $1 5 मिनटमै। यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई यो जानिहाल्नुपर्ने हुन्छ कि यो क्लिप क्ल्याप्स एप्स छ के अनि यसबाट हुन्छ के। यो एप हामीले के हुन्छ अनलाइन अर्निङ एप्स छ यो, अनि हामी यसमा कुनै केही लगानी गर्नु पर्दैन। यो फ्रीमा नै हामी जस्तै भिडियो हेर्ने त्यसबाट पनि पैसा कमाउँछौँ। यो के भन्छ गेम खेल्छ त्यसबाट पनि, अनि यसमा केही फङ्सनहरू पनि छ जुन हामीले युज गर्ने र हेराउनेछु। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि यो भिडियो फेक छैन। यसलाई पुरै हेरेपछि मात्र तपाईँले गर्न सक्नुहुन्छ। त्यही भएर पुरै हेर्नुहोस् र हेरेपछि कस्तो लाग्यो भिडियो त्यस्तो कमेन्टमा लेख्नुहोस् के तपाईँलाई राम्रो लाग्छ कि नराम्रो। अनि राम्रो लाग्छ भने लाइक गरिदिनु होला र सब्सक्राइब तपाईँको मर्जीले गर्नुहोला। ल त भिडियो हामी स्टार्ट गर्नु अब। क्लिप क्ल्याप एपीके ओपन गर्ने, अनि ओपन गरिसकेपछि त्यसमा लगइन गर्नुपर्ने हुन्छ। यहाँ 3वटा अप्सन दिएको हुन्छ। 3वटा अप्सन भन्नाले जिमेलबाट, फेसबुकबाट अनि मोबाइल नम्बरबाट। म जिमेलबाट गर्छु अहिले। जिमेलबाट टिपेँ अनि त्यहाँ देखिरहनु भएको छ DJ अभिषेक AS भनेर, त्यसबाट लगइन गर्छु अहिले। त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि लोडिङ लिन्छ, अनि लोडिङ लिइसकेपछि ओपन हुन्छ। अनि त्यसमा फेरि त्यहाँ फोटो चुज गर्नुपर्ने छ। फोटो अनि के भन्छ मेल अनि फिमेल, अनि त्यहाँ नेम लेख्नुपर्छ। म फोटो चुज गरिरहेको छु अहिले। जुनसुकै पनि तपाईँलाई मन लाग्छ त्यो नै राखिहाल्नु। अनि चुज गरिसकेपछि यहाँ सेलेक्ट गर्ने, अनि जति मन लाग्छ त्यतिसम्म राख्नु। यो सर्कलमा राखेपछि ओके पछि यहाँ लोडिङ लिन्छ, अनि फेरि तपाईँलाई तपाईँको निकनेम लेख्नुपर्ने हुन्छ। निकनेम तपाईँको जे मन हुन्छ त्यो नै राख्ने। निकनेम म अभिषेक शाह राख्छु, अभिषेक शाह, अनि डन। अनि त्यहाँ नेक्स्टमा क्लिक गर्दाखेरि लोडिङ लिन्छ, अनि त्यो भिडियोमा त्यहाँ भनिरहेछ प्ले गर्न, त्यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि 1-2 सेकेन्ड लिन्छ र फेरि तल क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ। यो भिडियो अब त्यहाँ गटिटमा क्लिक गर्नु। गटिटमा त्यो गरेपछि क्लिक गरेपछि यहाँ रेन्डम माथि हेर्नु भएछ। रेन्डममा क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ, अनि तपाईँले कोड राख्नुपर्ने हुन्छ। अब लेख्नु होला 5388149928 लेख्नुहुन्छ भने केही तपाईँलाई समथिङ डलर भेटिहाल्छ, जस्तै 0.20 मिल्छ होला। लेख्नु होला। अब हेर्नु त्यहाँ 0.29 आइसकेको छ। कन्फर्म गर्नु, एड भइहाल्छ। अब त्यहाँ एड हुन्छ समथिङ। एड भइसकेपछि त्यसमा केही खोल्नु होला। डायमन्ड फेस अनि खोल्नुहुन्छ भने केही समथिङ कोइन्स पाउनुहुन्छ, अनि केही रुपिज पनि पाउनुहुन्छ, केही रिवार्ड्सहरू पनि पाउनुहुन्छ तपाईँ। अनि त्यहाँ माथिमा हेर्नुहुन्छ अब स्पिन। यसमा क्लिक गर्दाखेरि तपाईँलाई $1 जति पाउनुहुन्छ। अब तपाईँको लक्की कस्तो हुन्छ, मतलब तपाईँको भाग्यमा जे हुन्छ त्यो। अब जतिमा त चुज गरिहाल्नु, यो 9वटाबाट कुनै एउटा म त्यो चुज गरिरहेछु। क्लिक गरेँ, अनि त्यसमा क्लिक गर्दाखेरि $1 आयो। $1 आएपछि अब तपाईँले त्यो $1 तपाईँ कमाइसक्नुभयो। $1 कमाइसक्नुभयो। अब यहाँ स्पिन गर्नु। स्पिनमा त्यो के भन्छ एउटा त्यो गेम जस्तै हुन्छ। त्यसमा क्लिक गर्नुहुन्छ भने यस्तो आउँछ, अनि स्पिन त्यहाँ तल लेखिरहेको छ। स्पिनमा क्लिक गर्दाखेरि यो यस्तो हुन्छ, अनि तपाईँले केही जित्नुहुन्छ। अब त्यहाँ हेर्नु रह्यो भने केही आयो डलर।
अनि अब यो 5वटा हुन्छ सुरुमा पाँचवटी तपाईँ खेलिहाल्नु अनि तपाईँको आफ्नो सबैको सबै रङको आउँछ। मेरो योहरू आयो। अब तपाईँ हेर्न सक्नुहुन्छ कि म $1.73 कमाइसकेको छु 5 मिनटमै। अब तर 5 न्यूमा मात्र हुन्छ यस्तो 5 मिनटमा $1 कमाइहाल्नु भयो। तर यति सकाएपछि अब हार्ड हुन्छ। अब भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ। भिडियो हेरेपछि त्यसपछि तल येल्लो लाइनमा त्यहाँ हेर्न सक्नुहुन्छ, येल्लो भरिरहेको छ, त्यो भर्छ त्यहाँ। अनि त्यसपछि मात्र तपाईँलाई त्यो केही रिवार्ड्सहरू आउँछ अनि त्यसपछि तब डलर्स कोइन मिल्छ। अब भिडियो हेर्नुपर्ने हुन्छ, यसरी भिडियो हेर्ने अनि तल रिवार्ड्सहरूमा ओपन गरेर। अब म तपाईँलाई हेराउने छु कि यसबाट पैसा निकाल्ने कसरी, पैसा निकाल्ने तरिका हैन। अब तपाईँलाई पेपल एकाउन्ट छ भने पेपल एकाउन्टमा क्लिक गर्ने अनि $5 हुन्छ, त्यसपछि मात्र हामी निकाल्न पाउँछौँ। अहिले $5 भएको छैन, त्यही भएर निकाल्दैन। तर प्रिपेडमा $10 हुनु पर्यो। प्रिपेड भन्नाले सिम कार्डमा पनि हामी ट्रान्सफर गर्न सक्छौँ। यसरी हेर्नुहोस्, कुनै एउटा कन्ट्री चुज गरेर त्यसपछि कन्ट्री चुज गर्दाखेरि अब मेरो त नेपाल छ, नेपाल चुज गरेर मोबाइल नम्बर दिएर कन्फर्म गर्ने। कन्फर्म गरिसकेपछि $10 हुन्छ। त्यस $10मा त्यसपछि $10मा क्लिक गर्ने अनि कन्फर्म गरेपछि 1 दिनभित्रमा तपाईँको मोबाइलमा आइसकेको हुन्छ रुपैयाँ। यो क्लिपक्ल्याप्स एपीके तपाईँ प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि दिइसकेको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ।